खसी बोकाको टाउकोको मासुमा झोल राखेर कसरी बनाउँदा स्वादिष्ट बन्छ यसैको रेसिपी लिएर आएको छु। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। कृपया भिडियो अन्तिमसम्म हेरी मलाई साथ दिनुहोला। एकदमै सजिलो छिट्टो मिठो तरिकाले बनाउन सुरु गरौँ यसलाई। सबैभन्दा पहिला त मैले खसीको टाउकोलाई टुक्रा टुक्रा बनाएर काटेर लिएको छु। 1 केजी जति छ। अनि गिदीलाई पनि मैले छुट्याएर छुट्टै कचौरामा लिएको छु। अब यसलाई हामीले पकाउन जाउँ। आज म खसीको टाउकोको मासुमा झोल हालेर बनाउन जाँदैछु, त्यसैले कुकरमा पकाउन जाँदैछु। कुकरलाई मैले ग्यासको हिट अन गरेर बसालिसकेर तोरीको तेल राखेँ। तोरीको तेल 2-3 चम्चा राखेर तेल राम्रोसँग तातिसकेपछि थोरै जिरा पनि राखेँ। जिरा सँगसँगै मैले थोरै ज्वानो पनि राखेको छु। यिनीहरूलाई राम्रोसँग फुराउनु पर्छ। जिरा र ज्वानोको फुरेर राम्रो स्मेल आइसकेपछि मैले 2वटा दालचिनीको टुक्रा, 3-4 वटा ल्वाङ र सुकमेल र 2वटा तेजपत्तालाई राखेर केही बेर भुटेँ। त्यसपछि 2वटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर राखेको छु। त्यसको साथसाथै मैले 4-5 वटा सुक्खा खुर्सानीलाई पनि भाजेर राखेको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। पिरो चाहिँ हजुरलाई कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ, अथवा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ यसको सट्टा। प्याज भुटेर यसको कलर हल्का चेन्ज भएर हल्का गोल्डन ब्राउन कलर भइसकेपछि मैले मासु एड गरेको छु। यो खसीको टाउकोको मासु सबै एड गरेँ। त्यसपछि यसलाई केही बेर राम्रोसँग चलाउनु पर्छ। केही पनि नराखिकन यतिकै केही बेर मजाले भुटिसकेपछि मैले यसमा थोरै बेसार राखेँ, आधा चम्चाभन्दा अलिकति बढी। अनि त्यसपछि फेरि एकचोटि राम्रोसँग मिक्स गरेँ। बेसार राखेर केही बेर मजाले भुटिसकेपछि अब यसलाई छोपेर पकाउनु पर्छ केही समय, अनि मात्र यसमा पानी निस्कन्छ। केही समयपछि मैले ढक्कन खोलेर हेर्दा हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हल्का पानी निस्केको छ। यसलाई केही बेर चलाएर छोपिदिनुपर्छ फेरि, अनि पानीको मात्रा सुक्छ। मिडियम हिटमा 4-5 मिनट छोपेर पकाइसकेपछि यसको पानीको मात्रा मजाले सुकिसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मासु पनि राम्रोसँग भुटिसकेको छ। अब यसमा हामीले लसुन अदुवाको पेस्ट र गिदी राख्न जाँदैछौँ। गिदी राखेँ मैले, त्यसपछि लसुन अदुवाको पेस्ट पनि राखेको छु। 2 चम्चा जति राखेको छु, सानो चम्चाको। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ, चलाउनुपर्छ र छोपेर पकाउनुपर्छ केही समय फेरि। केही समय मिडियम हिटमा छोपेर पकाइसकेपछि हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ गिदी पनि मजाले भुटिएर पाकिसकेको छ र लसुन अदुवाको पेस्ट पनि राम्रोसँग भुटिएर स्मेल राम्रो आइसकेको छ। अब मसलाहरू राख्न जाउँ। मसलाहरूमा मैले जिरा धनियाँ पाउडर मिक्स गरेर 2 चम्चा जति राखेको छु। त्यसै गरेर रातो धुलो खुर्सानी पाउडर राखेको छु 1 चम्चा र स्वाद अनुसार नुन राख्नुहोला। नुन चाहिँ मैले 1 चम्चा राखेको छु। अब यिनीहरूलाई राम्रोसँग मिक्स गरेर चलाउनु पर्छ। राम्रोसँग भुटिसकेपछि यसलाई केही बेर छोपेर पकाउने। अब भने ढक्कन खोलेर 2वटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। यसलाई राम्रोसँग चलाउने। टमाटर राखेर केही बेर मजाले चलाइसकेपछि मैले आधा चम्चा जति मिट मसला र आधा चम्चा जति गरम मसला राखेको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यदि गरम मसला हजुरहरूसँग छैन भने मिट मसला 1 चम्चा राख्नुहोला, अनि राम्रोसँग चलाउनुहोस्। राम्रोसँग नजिकबाट देखाउँदैछु। राम्रोसँग मिक्स भएको छ मसलाहरू। अब यसमा हामीले पानी राख्न जाउँ। आफूलाई आवश्यकता अनुसार पानी राख्नुहोला। मैले ठुलो गिलासको 2 गिलास र आधा जति तातो पानी राखेको छु। हजुरहरूले पनि सकेसम्म तातो पानी नै राख्नुहोला, यसले राम्रो स्वाद ल्याउँछ। राखिसकेपछि राम्रोसँग मिक्स गरेर ढक्कन लगाउनुहोस् र यसमा सिटी लगाउनुहोस्। मिडियम हिटमा 2देखि 3 सिटी लगाइसकेपछि यसको सिटी आफै जान दिने र ढक्कन खोलेर हेर्नुपर्छ। सिटीको हावा आफै गइसकेपछि मैले ढक्कन खोलेर हेरेको थिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ झोल एकदमै राम्रो देखिएको छ र मासु पनि मजाले पाकिसकेको छ। अब यसलाई राम्रोसँग चलाउने। अझै हजुरहरूलाई झोल मनपर्छ भने यसमा पानी राखेर केही बेर उमाल्नुपर्छ। खसीको टाउकोको झोल मासु रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब माथिबाट मसिनो गरेर धनियाँ काटेर राखेँ। त्यसपछि राम्रोसँग मिक्स गरेको छु। हेर्दै खाउँ खाउँ लाग्ने खसीको टाउकोको झोल मासु रेडी भइसकेको छ। यदि हजुरहरूलाई टाउकोको फ्राई अथवा ग्रेभी चाहिएको छ भने मेरो पुरानो भिडियो हेरिदिनु होला, मैले बनाएको छु।
यसलाई हामीले खानासँग, रोटीसँग, साथै ढेँडोसँग पनि खान सक्छौँ। एकदमै स्वादिलो बनेर तयार भएको छ। हजुरहरूले पनि आफ्नो साथीभाइ र फ्यामिलीसँग बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुन्ने सबैभन्दा पहिला आउनेछ। फेरि नयाँ भिडियो लिएर आउनेछु। थ्याङ्क यू।